नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। जननेता मदन भण्डारीको 69 जन्म जयन्तीको अवसरमा आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतलाई नयाँ नक्सा छाप्यो भनेर आफूलाई प्रधानमन्त्री पदबाट हटाउँछु भन्ने नसोच चेतावनी दिएका छन्। साथै यो घिनलाग्दो खेलमा नेपालकै केही नेताहरू पनि सामेल भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भारतका विभिन्न मिडिया, बौद्धिक बहस र काठमाडौँ स्थित दूतावासको सक्रियता र होटलहरूमा भइरहेको विभिन्न जमघटमा आफूलाई हटाउनु षड्यन्त्र भइरहेको प्रश्न देखिने बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको चलिरहेको बैठकमा प्रधानमन्त्री ओलीलाई पुष्पकमल दाहाल प्रचण्डको पक्षले आलोचना गरेको देख्न सकिन्छ। प्रधानमन्त्री ओली स्थायी समितिको बैठकमा उपस्थित नहुँदा दुई दलका बीचमा चलिरहेको खटपट पनि अनुमान लगाउन सकिन्छ। आफूलाई पदबाट हटाउन षड्यन्त्र रचेको भन्दै प्रधानमन्त्री ओली भन्छन्, यसअघि चीनसँग पारावहन सम्झौता गर्दा मेरो सरकार ढलेको थियो, तर अहिले हाम्रो बहुमत छ। आफ्नो भूमिमा दावी गरेर नक्सा छाप्ने, यस्तो अपराध गर्ने केपी ओलीलाई हटाउँछु भन्ने कसैले नसोचे हुन्छ। प्रधानमन्त्री ओलीले भने, कोसिस गर्नेलाई गर्न दिउँ, कसैले हतार नगरे हुन्छ, मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न मन छैन, यति बेला म हट्ने हो भने नेपालका पक्षमा बोल्ने मान्छे हुन्न, आजका लागि होइन भोलिका लागि, आफ्ना लागि होइन देशका लागि। उनले कतिपयले नयाँ नक्सा छापेपछि नेपाललाई झन् गाह्रो हुने भनेर तर्क राखे पनि त्यस्तो गाह्रो केही हुन्न भन्ने बताएका छन्। गाह्रो के हुन्छ, जमिन गएको थियो, त्यो फिर्ता लिन खोज्दा गाह्रो भने के, 146 वर्षसम्म उपभोग गरिएको जमिन 1962 उपभोग गर्न पाएनौ, 58 वर्षदेखि खोसियो, हाम्रो जमिन हो, अरूको जमिन अतिक्रमण गरेको होइन, कुनै गल्ती गरिएको छैन। उनले नेपालको नागरिकता खल्तीमा राखेर भारतको पक्षमा तर्क गर्नेहरू पनि भएको बताएका छन्। प्रधानमन्त्री ओलीले भने, खल्तीमा नेपाली नागरिकता छ, तर्क अर्काको पक्षबाट गरिएको छ, 1962 सेना राखेपछि कसरी त्यहाँका नागरिकसँग सम्बन्ध हुन्छ, काला पानीमा सेना राखेर उता जाने दिएका छैनन्, नागरिकता राशन कार्ड कसले दिएको छ त्यसबारे नेपालका नागरिकताधारीहरूले उठाइरहेका छन्।